प्रधानमन्त्रीज्यू, म यो पत्र एक चिन्तित नेपाली नागरिकको रूपमा लेख्दैछु। हाम्रो देश जसमा इतिहास र सम्भावना भरिपूर्ण छ, आज भ्रष्टाचार, शक्ति खेल र व्यवस्थापकीय असक्षमताका जालहरूमा फँसेको छ। हामी एउटा दुबाटोमा छौँ, जहाँ लाखौँ मानिसका सपना तिनै नेताहरूले निमोठिरहेका छन् जसले कहिले आशा र प्रगतिको बाचा गरेका थिए। भ्रष्टाचार यति गहिरो गरी व्याप्त छ कि यो अपवाद होइन, नियम बनिसकेको छ। सामान्य नागरिकहरूलाई शक्तिशालीहरूद्वारा खेलिने शतरञ्जको खेलमा प्यादा जस्तो महसुस भइरहेको छ। यहाँ धनी र प्रभावशालीले सधैँ जित्छन् र अरूले सधैँ नोक्सान भोग्नुपर्छ। सरकारी कार्यालयहरू अब सार्वजनिक सेवा होइन, व्यक्तिगत फाइदाका लागि प्रयोग हुने स्थलहरू बनेका छन्। यहाँ राम्रो गर्न वा माथि उठ्न प्रयास गर्दा नै घुस वा राजनीतिक चालहरूको सामना गर्नुपर्छ, जसले हरेक अवसरहरूलाई रेटेर राखिदिन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई यसबारेमा राम्रो जानकारी छ होला कि यो प्रणालीमा नातावाद र कृपावादले को सफल हुने र को असफल हुने भनेर नियन्त्रण गर्छ। यहाँ जसलाई समर्थन गरिन्छ तिनैलाई अगाडि बढाइन्छ र जसले समर्थन गर्दैन तिनलाई नष्ट गरिन्छ। हाम्रो प्रशासनिक प्रणाली यस्तो अनियन्त्रित बनेको छ जहाँ प्रगति हराउँछ र त्यस पार पाउन केवल सम्बन्धको आवश्यकता हुन्छ। तर साँचो त्रास हाम्रो युवाहरूको मस्तिष्कमा छ। आजका विद्यार्थीहरूले यो देशमा आशा गुमाइसकेका छन्। हरेक वर्ष हजारौँ विद्यार्थी आफ्नो भविष्य खोज्न विदेश जान्छन्। के हामी उनीहरूलाई दोष दिन सक्छौँ? यहाँ उनीहरूलाई सपना देख्न भनिन्छ, तर ती सपना पुरा गर्न कुनै अवसर दिइँदैन। हाम्रा उत्कृष्ट प्रतिभाहरू अरूको देशको अर्थतन्त्रलाई बढावा दिइरहेका छन्, जबकि हाम्रो मातृभूमि दिन प्रतिदिन पछाडि धकेलिरहेको छ। हाम्रो अर्थतन्त्र नाजुक छ, विदेशबाट आउने रेमिटेन्सको भर परेको छ र आन्तरिक विवादले थिचिएको छ। राजनैतिक असहमति र द्वन्द्वले प्रगति रोकिरहेको छ र कोही पनि यसमा चासो देखाउँदैनन्। दैनिक रूपमा हेडलाइन्सहरूले नयाँ सङ्कटको चिच्याहट देखाइरहेका छन्। काण्डहरू, विवादहरू र असफल प्रतिज्ञाहरू। हामी के गर्दैछौँ प्रधानमन्त्रीज्यू? किन सत्तामा बस्न व्यापारीहरूलाई साथ दिने खेल यहाँको प्रमुख राजनीति भएको छ? कहिले नेतृत्व देशको वास्तविक भलाइतर्फ मोडिन्छ? हामीलाई अब खोक्रो बाचा चाहिँदैन, हामीलाई काम गर्नु छ। युवालाई यहाँ बस्नका लागि कारण दिनु छ। मध्यम वर्गलाई स्थिरता चाहिन्छ, गरिबहरूलाई अवसर चाहिन्छ र यो सम्पूर्ण राष्ट्रलाई नेतृत्वको खाँचो छ, सच्चा नेतृत्व। नेपालको भविष्य तपाईँको हातमा छ र तपाईँहरू सबै, विशेष गरी सत्तामा भएकाहरूले जिम्मेवारी लिनुपर्छ। यदि तपाईँहरूले जनतालाई सफल गराउनु भयो भने इतिहासले तपाईँहरूलाई कहिल्यै माफ गर्ने छैन। यसकारण म तपाईँसँग अनुरोध गर्दछु प्रधानमन्त्रीज्यू, आजका साना खेलहरूबाट पर हेर्नुहोस् र भविष्यको लागि काम गर्नुहोस्, जुन हामी सबैले गर्व गर्न सकौँ। भवदीय चिन्तित नेपाली नागरिक।